आज चाहिँ म कम्पनी एक्टको बारेमा चाहिँ के इन्फर्मेसनहरू दिन्छु। कम्पनी एक्टमा विशेष त मैले अहिले यसमा कस्तो खालको जिके क्वेसनहरू आउँछ होइन, स्पेसली अब 3 लेभलमा चाहिँ कस्तो लेभलको क्वेसनहरू आउँछ जिकेमा, नेपाल ब्याङ्कको 3 लेभलमा होइन। सो त्यही सम्बन्धी नै रहेर यो भिडियो रहनेछ। सो हजुरले सबैभन्दा पहिले चाहिँ यसको प्रमाणीकरण मितिहरू चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ होइन यसको। अनि त्यसपछि संशोधन भएको कहिले कहिले संशोधन भयो भन्ने कुरा छ। यी कुराहरू मितिहरू चाहिँ याद गर्नु होला। त्यसपछि हामीलाई यसको महत्त्व आवश्यक परेन। त्यसपछि मैले हाइलाइट चाहिँ गरेको छु यो पीडीएफ फाइलमा होइन। जस्तो यसमा चाहिँ तपाईलाई अब कम्पनीको उद्देश्य लिई कुनै उद्यम गर्न चाहने व्यक्तिले एक्लै वा अरूसँग समूहबद्ध भई प्रबन्ध पत्रमा उल्लेख भए बमोजिम एक वा एकभन्दा बढी उद्देश्य प्राप्तिका लागि कम्पनी स्थापना गर्नेछ भनेर उल्लेख गरेको छ। पब्लिक कम्पनीको स्थापनाको लागि कम्तीमा 7 जना चाहिँ संस्थापक हुनुपर्छ भन्छ। तर अर्को पब्लिक कम्पनी स्थापना गर्दा 7 जना संस्थापक आवश्यक पर्ने छैन। यहाँबाट चाहिँ अब जस्तो नर्मली क्वेसन भनेको पब्लिक कम्पनी स्थापना गर्दाखेरि कतिजना चाहिँ संस्थापकहरूको आवश्यकता पर्छ कम्पनी संस्थापना गर्न भनेर एउटा क्वेसन आउन सक्छ होइन। यो 7 जना भयो। त्यसै गरेर अरू भनेको हजुरको यहाँनिर दिएको छ। जस्तो कम्पनी दर्ता गर्नुपर्ने भन्ने एउटा दफा रहेको छ दफा 5 मा। यसमा चाहिँ अब दफा 4 बमोजिम कम्पनी संस्थापना गर्न निवेदन परेमा कार्यालयले आवश्यक जाँचबुझ गरी निवेदन परेको मितिले 7 दिनभित्र तोकिएको दस्तुरले त्यस्तो कम्पनी दर्ता गरी तोकिए बमोजिमको ढाँचामा निवेदकलाई कम्पनीको दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। निवेदन आएमा 7 दिनभित्र चाहिँ आवश्यक दस्तुरहरू प्रक्रियाहरू पुरा गरी निवेदकलाई चाहिँ दर्ताको प्रमाणपत्र दिनुपर्नेछ होइन। यदि चाहिँ तोकेको समयभित्र दर्ता नभएमा कार्यालयले प्रस्तावित कम्पनीलाई 3 दिनभित्र कारणसहित चाहिँ खुलाउनु पर्छ होइन। किन चाहिँ हामीले चाहिँ दर्ताको लागि चाहिँ स्वीकृति दिनु भएन भने 3 दिनभित्र चाहिँ इन्फर्मेसन दिने होइन। अर्को चाहिँ हामीले अब यो चाहिँ एउटा जिके आउन सक्छ 7 दिनभित्र होइन। निवेदन पेश गरेको 7 दिनभित्र दिनुपर्छ होइन। कति दिनभित्र दिनुपर्छ भन्ने आउन सक्छ। यदि चाहिँ दिन नपर्ने भए दिन नसक्ने भए चाहिँ कति दिनभित्र चाहिँ कम्पनीले चाहिँ त्यो कारण खुलाएर रिप्लाई गर्नुपर्छ भन्ने हुन्छ 3 दिनभित्र होइन। यो दफा 5 लाई चाहिँ हेर्नु होला हजुरले। त्यस्तै गरेर तपाईको अब शेयरधनीहरूको सङ्ख्या प्राइभेट कम्पनीहरूको शेयरधनीको सङ्ख्या 100 भन्दा बढी हुनु हुँदैन भनेर उल्लेख गरेको छ होइन। प्राइभेट कम्पनीको शेयर सङ्ख्या कति हुनु हुँदैन भनेर आउन सक्छ होइन। कति हुनुपर्छ भनेर आउन सक्छ होइन। यो एउटा भयो। त्यसपछि यो भइसकेपछि हजुरहरूले चाहिँ अर्को भनेको अब केही खास कारोबार गर्न पब्लिक कम्पनी हुनुपर्ने भनेर उल्लेख गरेको छ। एसएन अब जस्तो यो दफा हजुरको 12 मा रहेको छ। एसएनमा अन्यत्र जस्तो जुनसुकै कुरा लेखिएको भए तापनि बैंकिङ कारोबार, वित्तीय कारोबार, बीमा व्यवसाय सम्बन्धी कारोबार, धितोपत्र बजार सम्बन्धी व्यवसाय, निर्वित्त भरण कोष वा सामूहिक बचत कोष, म्युचुअल फन्ड सञ्चालन गर्ने कम्पनी, 5 करोड भन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी वा तोकिए बमोजिम अन्य व्यवसाय कारोबार सञ्चालन गर्ने कम्पनी पब्लिक कम्पनीको रूपमा स्थापना हुनुपर्ने छ भनेर उल्लेख गरेको छ। पब्लिक कम्पनीको रूपमा चाहिँ को चाहिँ स्थापना हुनुपर्छ भन्दा यो माथि उल्लेख गरेको वालाहरू भयो होइन। त्यसपछि हाल दर्ता भएका प्राइभेट कम्पनीले 2 वर्षभित्र यस दफा बमोजिम पब्लिक कम्पनीको रूपमा चाहिँ परिणत भइसक्नु पर्नेछ। हाल दर्ता भएका प्राइभेट कम्पनी 2 वर्षभित्र पब्लिक कम्पनीमा स्थापित हुनुपर्नेछ। अब प्राइभेट कम्पनी पब्लिक कम्पनीमा चाहिँ रूपान्तरण हुन सक्ने अवस्था भनेको साधारण सभाले विशेष प्रस्ताव पारित गरेमा कस्तो अवस्थामा प्राइभेट कम्पनी चाहिँ पब्लिक कम्पनीमा परिणत हुन सक्छ भनेर चाहिँ अप्सनहरू दिन सक्छ। विशेष साधारण सभाबाट यो चाहिँ परिणत हुन सक्ने अवस्था भयो। त्यसपछि अर्को भनेको पब्लिक कम्पनी प्राइभेट कम्पनीमा चाहिँ परिणत हुने भने चाहिँ पब्लिक कम्पनी चाहिँ प्राइभेट कम्पनी अब देखाएको अवस्था बमोजिम होइन। अब पब्लिक कम्पनीको शेयरधनीको सङ्ख्या चाहिँ 7 भन्दा कम भएमा होइन। अब यस्तो क्वेसन आउन सक्छ यहाँबाट
के अरे पब्लिक कम्पनी चाहिँ प्राइभेट कम्पनीमा परिणत हुनको लागि न्यूनतम कतिजना चाहिँ संस्थापक या सेयरधनीको सङ्ख्या हुनुपर्छ भनेर आउन सक्छ। 7 जना भयो। त्यसपछि त्यसै गरेर अर्को रहेको छ हजुरको प्रबन्ध पत्र र नियमावली प्रकाशन गर्नुपर्नेछ। पब्लिक कम्पनीले आफ्नो प्रबन्ध पत्र र नियमावली कारोबार सुरु गर्ने इजाजत प्राप्त गरेको 3 महिनाभित्र प्रकाशन गर्नुपर्नेछ। कति महिनाभित्र चाहिँ प्रकाशन गर्नुपर्छ भनेर एउटा जिके बन्न सक्छ। 3 महिनाभित्र। पब्लिक कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा कुनै संशोधन भएमा त्यस्तो संशोधन भएको 3 महिनाभित्र संशोधित प्रबन्ध पत्र तथा नियमावली प्रकाशित गर्नुपर्नेछ। हैन, यदि संशोधन भएको रहेछ भने चाहिँ त्यो 3 महिनामा प्रकाशित गर्नुपर्छ। कति महिनामा प्रकाशित गर्नुपर्छ भनेर एउटा जिके बन्न सक्छ। त्यस्तै गरेर अर्को टपिक भनेको सेयरको अङ्कित मूल्य र दरखास्त छ हैन। अब यसमा चाहिँ प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य नियमावलीमा तोकी बमोजिम हुनेछ। पब्लिक कम्पनीको सेयरको अङ्कित मूल्य प्रति सेयर 50 रुपैयाँ वा 10 अङ्कले भाग जाने सोभन्दा बढी अङ्कले हुन आउने गरी प्रबन्ध पत्र तथा नियमावलीमा व्यवस्था बमोजिमको रकम बराबर हुनेछ भनेर उल्लेख छ। यो दफा 27 हेर्नु होला। त्यसै गरेर दफा 28 मा रहेको छ सेयर बाँडफाँडमा। मलाई यहाँ इम्पोर्टेन्ट लागेको जिकेहरू मैले दफाहरू चाहिँ प्लस पढिदिरहेको छु हैन। हजुरहरूले चाहिँ यहाँबाट यो जिके आउन सक्छ भन्ने हो। पब्लिक कम्पनीले सेयर खरिदका लागि सर्वसाधारण समक्ष दरखास्त आह्वान गरेकोमा सेयर निष्कासन बन्द भएको मितिले बढीमा 3 महिनाभित्र सेयर बाँडफाँड गरी सेयर धनीलाई तोकी बमोजिमको ढाँचामा सूचना दिनुपर्नेछ। कति दिनभित्र चाहिँ हामीले चाहिँ त्यो सूचना दिनुपर्छ भनेर एउटा जिके बन्न सक्छ हैन। त्यो भयो। त्यसपछि हजुरहरूको अर्को भनेको अर्को रहेको छ कम्पनीले डिबेन्चर ट्रस्टी समस्या आवश्यक विवरणहरू पेश गर्नुपर्नेछ। कम्पनी र डिबेन्चर ट्रस्टी बीचमा सम्झौता भएपछि कम्पनीले प्रत्येक 6 महिनामा आर्थिक कारोबार सम्बन्धी आफ्नो विवरण डिबेन्चर ट्रस्टी समक्ष पेश गर्नुपर्छ भनेर उल्लेख गरेको छ। यो दफा 38 हेर्नु होला। त्यसपछि दफा 50 मा रहेको छ आधारभूत सेयर धनीहरू भन्ने छ टपिक। कुनै पनि व्यक्तिले आफ्नो नाममा वा निजको प्रतिनिधि मार्फत सेयर लिएको कुनै पब्लिक कम्पनीको सुक्ता पुँजीको 5% वा सोभन्दा बढी पूर्ण मताधिकार भएको साधारण सेयर लिएको भए त्यस्तो कम्पनीमा निजको आधारभूत सेयर स्वामित्व रहेको मानिनेछ भनेर आएको छ। कस्तो अवस्थामा सेयर स्वामित्व आधारभूत सेयर स्वामित्व रहेको मानिनेछ भनेर आउन सक्छ कि भन्ने हो। त्यसपछि हजुरहरूको अर्को भनेको दफा 51 हेर्नु होला। सेयर डिबेन्चर र ऋणको लागत भन्ने छ। प्रत्येक कम्पनीले वार्षिक साधारण सभा हुनुभन्दा 30 दिन अघिसम्म तत्काल कायम रहेका र खारेजी भएका सेयर धनी डिबेन्चरवालाको लागत वार्षिक साधारण सभा हुनुभन्दा अगाडि 21 दिन अघि तयार गरेर राख्नुपर्नेछ। कति दिन अगाडि चाहिँ तयार गरेर राख्नुपर्छ भन्ने आउन सक्छ, 21 दिन अगाडि। अब त्यसपछि नेक्स्ट टपिक रहेको छ हजुरको ठ्याक्कै यही जिकेहरू आउँछ भन्ने हुँदैन, तर म्याक्सिमम सम्भावना भएको चाहिँ मैले चाहिँ यसमा त्यो छानेर चाहिँ हाइलाइट गरेर लेखेको छु हैन। त्यसै गरेर अब दफा 60 रहेको छ कम्पनीको खुद सम्पत्ति घटेमा सञ्चालक जिम्मेवार हुने। पब्लिक कम्पनीको खुद सम्पत्ति नेटवर्थ घट्न गई चुक्ता पुँजीको आधा वा सोभन्दा कम हुन आएमा त्यस्तो बेहोरा जानकारी आएको 35 दिनभित्र सञ्चालकहरूले कम्पनी तथा सेयर धनी समेतको हितका लागि उपयुक्त रणनीति तयार गर्नुपर्नेछ र सोको जानकारी भएको लगत्तै पछि बस्ने साधारण सभामा यस सम्बन्धी छुट्टै प्रस्ताव राख्नुपर्ने छ भनेर उल्लेख गरेको छ हैन। पब्लिक कम्पनीको खुद सम्पत्ति नेटवर्थ चुक्ता पुँजीको चाहिँ आधा भएमा यस्तो चाहिँ केस आउन सक्छ भनेर आउन सक्छ एउटा जिके चाहिँ हैन। कस्तो अवस्था भएमा चाहिँ कति पुँजी घटेमा चाहिँ हैन यो चाहिँ सञ्चालक जिम्मेवार हुने या भएर यो आउन सक्छ। त्यसको नोटिस चाहिँ 45 दिनभित्र चाहिँ सञ्चालकहरूले कति दिनभित्र चाहिँ जानकारी दिनुपर्छ भन्ने छ, 35 दिनभित्र हैन। त्यसै गरेर तपाईँको अर्को टपिक रहेको छ दफा 66 रहेको छ। यसमा नाबालक वा कानुन बमोजिम करार गर्न अयोग्य व्यक्ति संस्थापक हुनमा बन्देज हैन। 16 वर्ष
उमेर नपुगेको नाबालक र कानुन बमोजिम करार गर्न अयोग्य व्यक्ति कम्पनीको संस्थापक हुने छैन। कति वर्षभन्दा अयोग्य हुने अवस्था कति हो? कति वर्ष उमेर पुगेकोलाई अयोग्य मानिन्छ वा उसले चाहिँ कम्पनीको संस्थापक हुन पाउँदैन भन्ने अवस्था आयो भने 16 वर्ष पुगेको छैन भने ऊ कम्पनीको संस्थापक हुन पाउँदैन भनेर उल्लेख गरेको छ। त्यसपछि कम्पनीको सभा सम्बन्धी व्यवस्था छ। दफा 67 हेर्नुहोला। कम्पनीको साधारण सभा चाहिँ वार्षिक साधारण सभा र विशेष साधारण सभा गरी दुईटा हुनेछन् भनेर उल्लेख गरेको छ। पब्लिक कम्पनीको वार्षिक साधारण सभा गर्नका निम्ति कम्तीमा 21 दिन अगावै हैन, कम्पनीको वार्षिक साधारण सभा गर्नका लागि कम्तीमा 21 दिन अगावै र विशेष साधारण सभा गर्नका निम्ति 15 दिन अगावै शेयरधानीहरूलाई निजहरूको कम्पनीलाई उपलब्ध गराएको ठेगानामा इन्फर्मेसनहरू दिनुपर्छ भनेर उल्लेख छ। कति दिन अगाडि चाहिँ इन्फर्मेसनहरू दिनुपर्छ त भनेको हैन, कम्पनीले आफ्नो वार्षिक सभा गर्न थाल्यो या विशेष साधारण सभा गर्न थाल्यो भने कति दिन अगाडि चाहिँ जानकारी दिनुपर्छ भनेर एउटा जिके आउन सक्छ कि भन्ने हो। त्यसै गरेर अर्को रहेको छ, अर्को टपिक रहेको छ दफा 76 हेर्नु होला। वार्षिक साधारण सभा सम्बन्धी कुराहरू छ। पब्लिक कम्पनीले कारोबार सुरु गर्ने इजाजत प्राप्त भएको 1 वर्षभित्र प्रथम वार्षिक साधारण सभा गरिसक्नु पर्नेछ। पब्लिक कम्पनीले चाहिँ आर्थिक कारोबारहरू चाहिँ कारोबार सुरु गर्ने इजाजत प्राप्त पाएको 1 वर्षभित्र चाहिँ वार्षिक साधारण सभा गरिसक्नुपर्छ भनेर छ। त्यसपछि प्रत्येक वर्ष आर्थिक वर्ष प्राप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गरिसक्नुपर्नेछ। कति समयभित्र चाहिँ वार्षिक साधारण सभा गरिसक्नुपर्छ भनेर एउटा क्वेसन आउन सक्छ। यो चाहिँ इम्पोर्टेन्ट छ मलाई लागेको, मोस्ट इम्पोर्टेन्ट। दफा 76 वार्षिक साधारण सभा। त्यसपछि अर्को टपिक रहेको छ हजुरको दफा 77 हेर्नु होला। वार्षिक साधारण सभामा पेश गर्नुपर्ने र निर्णय हुनुपर्ने विषयहरू। प्रत्येक पब्लिक कम्पनीको वार्षिक साधारण सभामा सञ्चालकहरूले लेखा परीक्षण भइसकेको वार्षिक आर्थिक विवरण, लेखा परीक्षकको प्रतिवेदन र सञ्चालकको प्रतिवेदन पेश गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ हैन। कुन कस्तो विषयहरू चाहिँ पेश गर्छ देखाइ बमोजिमको भनेर राख्न सक्छ हैन एउटा केस चाहिँ। त्यसपछि अर्को टपिक रहेको छ हजुरको 78 हेर्नु होला दफा। कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्ने। पब्लिक कम्पनीले देखाएको कुराहरूको लागि प्रतिवेदन तयार पारी वार्षिक साधारण सभा हुनुभन्दा 21 दिन अघि कार्यालयमा पेश गर्नुपर्नेछ। कार्यालयमा कति दिनभित्र चाहिँ आफ्नो प्रतिवेदन पेश गर्नुपर्छ भनेर आउन सक्छ 21 दिन अगावै। त्यो चाहिँ लेखा परीक्षकबाट प्रमाणित गराएर हुनुपर्नेछ भनेर उल्लेख गरेको छ हैन। त्यसै गरेर हाम्रो अर्को टपिक रहेको छ दफा 80 हेर्नु होला। वार्षिक विवरण पेश गर्ने। वार्षिक साधारण सभा गर्ने प्रत्येक कम्पनीले वार्षिक साधारण सभा भएको 30 दिनभित्र सो सभामा उपस्थित हुने शेयरधानीको सङ्ख्या भिडियो कन्फरेन्स वा यस्तै प्रकारको अन्य प्रविधि मार्फत साधारण सभामा उपस्थित हुने सञ्चालकको सङ्ख्या, वार्षिक आर्थिक विवरण, सञ्चालक समिति, लेखा परीक्षकको प्रतिवेदन र सो सभाले गरेका निर्णयको एक प्रति कार्यालयमा पठाउनु पर्नेछ। अब यहाँ चाहिँ कति दिनभित्र चाहिँ सोको विवरणहरू पेश गर्नुपर्छ भनेर उल्लेख गरेको छ हैन। 30 दिनभित्र चाहिँ हैन, वार्षिक साधारण सभा भएको 30 दिनभित्र चाहिँ सो कुराहरू चाहिँ कम्पनीमा उल्लेख गराउनुपर्छ, कार्यालयमा पठाउनुपर्छ भनेर चाहिँ उल्लेख गर्न सकिन्छ हैन। दफा 80 हेर्नु होला हजुरहरूले अझ बुझ्नुहुन्छ। त्यसै गरेर हाम्रो अर्को टपिक रहेको छ दफा 82 मा मैले यसलाई लिएँ हैन। तपाईको यो विशेष साधारण सभा छ हैन, यो कम्पनीको सभाहरू गर्ने वार्षिक साधारण सभा र विशेष साधारण सभा दुई प्रकारका रहेका थिए हैन। यो चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक नै रहेको हुनाले यसभित्रको कुराहरूलाई मैले यहाँ लिएँ। जस्तो के भन्छ भने कम्पनीको चुक्ता पुँजीको कम्तीमा 10% सेयर लिने शेयरधानी वा शेयरधानीहरूको जम्मा सङ्ख्याको कम्तीमा 25% शेयरधानीहरूले कारणको लागि विशेष साधारण सभा बोलाउन सक्छन् वा कम्पनी रजिस्ट्रारको कार्यालयमा निवेदन दिई माग गरेमा सञ्चालक समितिले त्यस्तो माग गरेको मितिले बढीमा 30 दिनभित्र बस्ने गरी कम्पनीको विशेष साधारण सभा बोलाउनु पर्नेछ। विशेष साधारण सभा बोलाउनु पर्ने एउटा प्रक्रिया हुन्छ जसमा 10% शेयरधानीहरू वा शेयरधानीहरूको जम्मा 25%ले कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर निवेदन गरेमा सो निवेदन प्राप्त भएको मितिले 30 दिनभित्र साधारण सभा बोलाउनु पर्नेछ। कति दिनभित्र साधारण सभा बोलाउनु पर्नेछ?
प्लस कति प्रतिशत सेयर वा जम्मा सेयरको कति प्रतिशत भन्ने हुन्छ। सो 3टा 4वटा कन्डिसन छ। सो अवस्था भयो भने चाहिँ विशेष साधारण सभा बोलाउन सक्ने अवस्था छ भनेर उल्लेख गरेको छ। अर्को यहाँनिर अब कम्पनीको हिसाब किताब चित्त नबुझ्दा कुनै कारणले विशेष साधारण सभा बोलाउन आवश्यक देखिएमा लेखा परीक्षकले त्यस्तो सभा बोलाउनको निम्ति सञ्चालक समितिलाई अनुरोध गर्न सक्छ भनेर उल्लेख गरेको छ। त्यसपछि अर्को टपिक रहेको छ हजुरको सञ्चालक समिति सम्बन्धी व्यवस्थाहरूको छ। दफा 86 हेर्नुहोला। सञ्चालक समिति र सञ्चालकको सङ्ख्या। प्राइभेट कम्पनीको सञ्चालकको नियुक्ति र निजको सङ्ख्यामा नियमावलीमा व्यवस्था गरी बमोजिम हुनेछ, तर सञ्चालकहरूको सङ्ख्या 11 भन्दा बढी हुनु हुँदैन भनेर उल्लेख गरेको छ। नियमावलीमा तोकिएको बमोजिम हुनेछ, तर अधिकतम कति हुनुपर्छ भन्दा 11 भन्दा बढी हुनु हुँदैन भनेर उल्लेख गरेको छ। पब्लिक कम्पनीमा चाहिँ कम्तीमा 3 जना र बढीमा 11 जना सञ्चालक समिति रहनेछन्। महिला सेयरधनीहरूको पब्लिक कम्पनीको सञ्चालक समितिमा कम्तीमा 1 जना सञ्चालक हुनुपर्नेछ भनेर उल्लेख गरेको छ। दफा 86 हेर्नु होला है। त्यस्तै गरेर हजुरको अर्को टपिक भनेको दफा 87 सञ्चालकको नियुक्तिको प्रक्रियाहरू छ। अब कम्पनीको सञ्चालकको नियुक्ति दफा 89 तथा नियमावलीमा लेखिएका व्यवस्थाको अधीनमा रही कम्पनीको साधारण सभाबाट गर्ने। सञ्चालकको नियुक्ति कसले गर्छ, कसरी गर्छ भनेर अप्सनहरू दियो भने साधारण सभाले, विशेष साधारण सभाले होइन, कम्पनीको भएर आयो भने कम्पनीको साधारण सभाबाट गरिन्छ भनेर यहाँ उल्लेख गर्न सकिन्छ। त्यसै गरी तपाईको सञ्चालक हुनुको निम्ति लिनुपर्ने सेयर दफा 88 हेर्नु होला। यसमा के उल्लेख गरिएको छ भन्दाखेरि कुनै कम्पनीको सञ्चालक नियुक्त हुनुको निम्ति सो कम्पनीको नियमावलीमा कुनै सेयर सङ्ख्या तोकिएको भए सो बमोजिमको सेयर सञ्चालक सेयर चाहिँ लिएको हुनुपर्ने। त्यसरी नतोकिएमा कम्तीमा 100 सेयर लिएको हुनुपर्नेछ। 100 सेयर चाहिँ लिएको हुनुपर्नेछ। यदि चाहिँ तोकिएको छ भने जति तोकिएको छ त्यति लिनुपर्छ, यदि तोकिएको छैन भने कम्तीमा 100 सेयर लिनुपर्नेछ भनेर छ। यहाँबाट नि एउटा क्वेसन आउन सक्छ। अब सञ्चालकको पदमा नियुक्ति हुन वा बहाल रहन नसक्ने अवस्था भनेर उल्लेख गरेको छ। यहाँसम्म मलाई अरू चाहिँ खासै कुराहरू इम्पोर्टेन्ट लागेन। पब्लिक कम्पनीको हकमा 21 वर्ष उमेर नपुगेको भनेर यहाँ एउटा अप्सन रहेछ। सो एउटा यो चाहिँ बाफियामा नि आइसकेको हुनाले योसम्म नि आउन सक्छ कि भन्ने हो। सञ्चालकको नियुक्ति हुनको लागि 21 वर्ष चाहिँ कति वर्ष पुगेको हुनुपर्छ, 21 वर्ष भएर यस्तो एउटा जिके आउन सक्छ कि होइन। 21 वर्ष नपुगेमा, 21 वर्षभन्दा बढी पुगेमा होइन अयोग्य हुनसक्छ। कति वर्ष पुगेमा अयोग्य हुनसक्छ होइन। न्यूनतम कति वर्ष पुगेमा भने 21 वर्ष पुगेमा अयोग्य हुनसक्छ भने एउटा जिके आउन सक्छ नर्मली। यहाँबाट एउटा क्वेसन चाहिँ हाम्रो बाफियामा चाहिँ आएको थियो होइन, त्यही सम्बन्ध मैले त्यसलाई हाइलाइट गरेँ। त्यसपछि हजुरहरूले दफा 90 हेर्नु होला। सञ्चालकहरूको कार्यकाल। प्राइभेट कम्पनीको सञ्चालकको कार्यकाल नियमावलीमा व्यवस्था बमोजिम हुनेछ। पब्लिक कम्पनीको सञ्चालकको कार्यकाल नियमावलीमा उल्लेख भए बमोजिम बढीमा 4 वर्षको हुनेछ। सञ्चालकको कार्यकाल कति वर्षको हुनेछ भनेर जिके आउन सक्छ। त्यसै गरेर अर्को टपिक रहेको छ हजुरको 92 हेर्नु होला। तथा सञ्चालकहरूले जानकारी गराउनु पर्ने। सञ्चालकले आफू सञ्चालकको पदमा बहाल गरेको 15 दिनभित्र देखेको कुराको लिखित जानकारी कम्पनीलाई गराउनु पर्नेछ। कम्पनीलाई सञ्चालकले आफू बहाल पदमा रहेमा कति दिनभित्र जानकारी गराउनु पर्छ भन्दा 15 दिनभित्र है त। दफा 92। त्यसै गरेर हाम्रो अर्को टपिक रहेको छ। अर्को टपिक अब लगभग कम्पनीहरूमा सबै इम्पोर्टेन्ट नै छ, तर मैले मोस्ट इम्पोर्टेन्ट जिके कस्तो खालको आउला भनेर मैले सिलेक्ट गरेको दफाहरू नै छ होइन। सो दफा 109 छ होइन। यसमा चाहिँ वार्षिक आर्थिक विवरण र सञ्चालक समितिको प्रतिवेदन तयार गर्नुपर्ने छ। पब्लिक कम्पनीको सञ्चालक समितिले प्रत्येक आर्थिक वर्ष वार्षिक साधारण सभा हुनुभन्दा कम्तीमा 30 दिन अगावि र प्राइभेट कम्पनीको हकमा आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र तोकिएको ढाँचामा दिएको बमोजिमको वार्षिक विवरण तयार गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ होइन। यो टपिक हेर्नु होला हजुरहरूले। त्यसै गरेर अर्को टपिक रहेको छ 111 मा लेखा परीक्षकको नियुक्ति सम्बन्धी कुराहरू। कम्पनीको लेखा परीक्षक प्रचलित कानुन बमोजिम लेखा परीक्षण गर्न इजाजत प्राप्त लेखा परीक्षकहरू मध्ये
भनेर आउन सक्छ हैन। 15 दिनभित्र भनेको छ लेखा परीक्षकको नियुक्ति भएको 15 दिनभित्र चाहिँ लेखा परीक्षकको नियुक्ति भइसक्यो है भनेर हामीले चाहिँ 15 दिनभित्र सो जानकारी चाहिँ कार्यालयमा पठाउनु पर्नेछ भनेर उल्लेख गरेको छ। त्यसपछि अर्को टपिक रहेको छ हजुरहरुको कम्पनी। अब हजुरहरुको 3 लेभलमा चाहिँ म्याक्सिमम अरु टपिकहरु नै छ हैन। सो यहीँबाट सबै क्वेशनहरु आउला भन्न सकिन्न, मोस्ट इम्पोर्टेन्ट आउन सक्छ भन्ने हो। सबै इम्पोर्टेन्ट त्यति नै छन् तर इम्पोर्टेन्ट मध्ये पनि इम्पोर्टेन्ट आउन सक्छन्। अब तपाईको अर्को टपिक रहेको छ दफा 164 लेखा परीक्षण समिति। 3 करोड रुपैयाँ वा सो भन्दा बढी चुक्ता भएको सूचीकृत कम्पनी वा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको कम्पनीले कम्पनीको दैनिक कार्य सञ्चालन व्यवस्थापनमा संलग्नता नरहेको सञ्चालकको अध्यक्षतामा कम्तीमा 3 जना सदस्य रहेको एक लेखा परीक्षण समिति गठन गर्नुपर्ने छ। लेखा परीक्षण समितिमा कति जना सदस्य रहन्छन्? 3 जना। कति चुक्ता पुँजी भएको कम्पनीको चाहिँ लेखा परीक्षण चाहिँ हैन, कति चुक्ता पुँजी भएको एउटा कम्पनीको चाहिँ लेखा परीक्षण चाहिँ कम्पनी ऐन अनुसार चाहिँ गर्नुपर्छ भनेर एउटा क्वेशन आउन छ। 3 करोड भन्दा बढी चाहिँ चुक्ता पुँजी भयो भने त्यसको चाहिँ कम्पनी ऐन अनुसार चाहिँ लेखा परीक्षण गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। त्यसै गरेर अर्को रहेको छ हजुरको तपाईको अर्को टपिक एउटा क्वेशन या दुईटा क्वेशन चाहिँ आउन सक्छन्, धेरै चाहिँ यहाँबाट आउँदैन, त्यति नै हुन्छ है। सो यति नै छ हैन, मैले हाइलाइट गरेको र मैले बुझे अनुसारको चाहिँ हजुरहरुलाई के जानकारी दिए। सो